कोरोना भाइरस संक्रमण दर कम हुँदै गए पनि जोखिम भने अहिले पनि उत्तिकै छ। संक्रमण फैलिन नदिन दुई महिना निषेधाज्ञा गरेको सरकारले बिस्तारै खुकुलो बनाउँदै लगेको छ। मंगलबारबाट सार्वजनिक यातायात पनि सञ्चालनमा आएका छन्। 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक यातायात मात्र चलाउन पाइनेछ। स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै सवारी साधन चलाउन दिइएको हो। तर कतिपय सवारीमा भने यात्रुको चाप देखियो। सरकारले स्वास्थ्य सतर्कता अपनाएर सञ्चालन गर्न अनुमति दिए पनि त्यसलाई पालना गरिएको छैन। कतिपय सवारी साधनमा सामान्य अवस्था झैं यात्रुहरू खचाखच देखिएका छन्। आज पहिलो दिन सबै बस नचलेको कारण यात्रुको चाप बढी भएको बस चालकहरू बताउँछन्। तर होइन आफै आएर चढिरहेछ, हामीले सिटमा एकजनाको दरमा बस भन्दाखेरि मानेको छैन, जबरजस्ती भन्नाले के हामीले जबरजस्ती गरेको छैन, उहाँहरूकै खुसीले चढिरहेछ ढोकामा, हामीले बोलाएको छैन होइन। जस आजको दिनमा चाहिँ अब भोलिदेखि चाहिँ अब सिटमा 25 जनाको दरमा चढाउने विचार गरिरहेछ सबजनाले। अब स्वास्थ्यमा दण्ड त्यही मास्क लगाएकै छ, सेनिटाइजर राखेकै छ होइन। अनि अब पेसेन्जर अब आज फर्स्ट दिन पनि भएर होला, चाप अलिक बढी छ, भोलिदेखि सबै गाडी चल्दा ठिक होला। कतिपय सर्वसाधारण भने सबै बस सञ्चालनमा ल्याउनु पर्ने बताउँछन्। निषेधाज्ञा खुल्दै जाँदा जीवनयापनको लागि काममा जानै पर्ने भएपछि जति धेरै साधन सञ्चालनमा आउँछन् यात्रुलाई उति सहज हुने सर्वसाधारणको भनाइ छ। सरकारको मापदण्ड अनुसार सवारी साधन चलाएको भए पनि कतिपय सर्वसाधारण भने ढुक्क हुन सकेका छैनन्। अब जोड बिजोडमा पनि त पुरै गाडी खोलिदिए त हुन्थ्यो नि छोरी, गरिब जनता हामी, गरिब जनताले त गरेर त खाना पऱ्यो नि। लु हामीलाई त लु भनौँ न अब 1 महिना 1.5 महिनासम्म पुग्ला होइन, खाना पुग्ला, दुःख सुख गरौँला, गाउँमा हुने गाउँ जालान खे यहाँ हुने केही गर। अब न पसल खोल्न दिएको छ, 1-5 मिनट पनि पसल खोल्न दिँदैन, भनाइ मात्रै 9 बजीदेखि 11 बजीसम्म भन्छन् मान्छेलाई, पसल खोल्न दिँदैन। खोल्नको मेन कारण त मलाई के लाग्छ भने अब ट्याक्सहरू अब यो साल तमामी भएको हुनाले असारको यो हुनाले असार महिनामा त सबै तिर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि खोल्या हो कि र यसरी खोल्नु राम्रो होइन, यो एकदमै राम्रो होइन, किनभने जनताको स्वास्थ्यको ध्यानमा राखेर खोल्नुपर्छ यस्तो चिजहरू। खोइ हाम्रो यत्रो लकडाउन गर्यो, लकडाउन भनेको मतलबै थाहा छैन जस्तो लाग्यो हाम्रो सरकारलाई। लकडाउनमा त जनतालाई कसरी हुन्छ भ्याक्सिनहरू दिएर चाहिँ नि पुरा कम्प्लिट गरिसक्नुपर्ने थियो यो बेलामा। यातायात क्षेत्रमा लगाइएको मापदण्ड पुरा भए नभएको वा यात्रुले सुरक्षित तरिकाले यात्रा गर्न पाएको छ कि छैन भनेर सरकारले अनुगमन अघि बढाउनुपर्छ। हेल्थ चेकराई बढ्दै गएमा संक्रमण उच्च भए पछुताउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसैले व्यक्ति व्यक्ति बीचको भौतिक दूरी कायम राखी स्वास्थ्यप्रति सचेत रहन जरुरी छ। जोड बिजोड प्रणाली लागू गरेर आजबाट सार्वजनिक यातायात सञ्चालनमा ल्याइएको छ, तर स्वास्थ्य मापदण्ड भने अपनाइएको देखिएन। अझै पनि कोरोना संक्रमण नियन्त्रणमा नआइसकेको कारणले गर्दा स्वास्थ्य मापदण्ड अपनाएर मात्र सार्वजनिक यातायात सञ्चालन गर्न आवश्यक छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।